नमस्कार, नाइस समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। सुरु गरौँ मुख्य समाचार शीर्षकहरूबाट। संविधान संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित। लिम्पियाधुरा सहितको नक्सा अनुमोदन भएसँगै भूमि फिर्ताका लागि बन्यो बलियो प्रमाण। नेपालमा कोरोना संक्रमित थपिने क्रम उस्तै। संक्रमितको संख्या 5300 नाग्यो। मृत्यु हुनेको संख्या 18 पुग्यो। कोरोनाको परीक्षण र क्वारेन्टाइन व्यवस्थापन लगायत माग राखेर सुरु भएको प्रदर्शन जारी। शनिबारका दिन पनि देशका विभिन्न स्थानमा निस्कियो जुलुस। अमेरिकामा यसै वर्षको अन्त्यतिर हुने राष्ट्रपति निर्वाचनको तयारी तीव्र। आकांक्षी धेरै भएपछि बाइडेनसँगै चुनाव लड्ने उपराष्ट्रपतिका उम्मेद्वारको छनौटमा सकस। र पाकिस्तानी क्रिकेटर टोलीका पूर्व कप्तान शहीद अफ्रिदीलाई कोरोना संक्रमण। कोरोनाको संक्रमण हुने अफ्रिदी तेस्रो पाकिस्तानी क्रिकेटर। अब समाचार विस्तारमा। नेपालको संविधान दोस्रो संशोधन विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाङफेले पेश गरेको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 सर्वसम्मतले पारित भएको हो। नयाँ नक्सालाई संविधानमा रहेको निशान छापमा समेट्न सरकारले संविधान संशोधन विधेयक ल्याएको थियो। बैठकमा उपस्थित 258 जना सांसद सबैले पक्षमा मतदान गरेसँगै नेपालको संसदीय इतिहासमै 2/3 भन्दा बढी मतले संशोधन विधेयक पारित भएको हो। संसदमा उपस्थित सबै सांसदले विधेयकका पक्षमा मतदान गरेपछि सभामुख अग्नि सापकोटाले उत्साहपूर्ण ढङ्गले संशोधन विधेयक 2/3 भन्दा बढी मतले पारित भएको घोषणा गर्नुभयो। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 258 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 0 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा 0 मत परेको छ। प्रतिनिधि सभामा कुल 275 जना सांसद छन्। राष्ट्रिय महत्त्वको विधेयक पारित गर्दा सांसद अमृता देवी अग्रहरी, गोपाल बहादुर बम, दुलारी देवी खतवेनी, धनबहादुर बुढा, नागेन्द्र कुमार चौधरी, प्रमोद शाह, शिवकुमार मण्डल, सरिता गिरी, सूर्यनारायण यादव, सूर्य बहादुर केसी, हरिबोल गजुरेल र ज्ञान कुमारी छत्याल भने उपस्थित हुनु भएन। यस्तै विजय कुमार गच्छदार, आफ्ताब आलम, हरिनारायण रौनिया र रेशम चौधरी निलम्बनमा परेका कारण बैठकमा भाग लिन पाएनन् र सभामुखलाई मत दिने अधिकार हुँदैन। संसदमा प्रतिनिधित्व गर्ने सबै दल अर्थात् नेकपा, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, राजपा, संघीय समाजवादी पार्टी, नेकपाका राप्रपा र राष्ट्रिय जनमोर्चाले संविधान संशोधनको पक्षमा मतदान गरे। सरकारले लिम्पियाधुरा सहितको नक्सा जारी गरेसँगै संविधानको अनुसूची 3 मा रहेको निशान छापमा रहेको नेपालको नक्सा अद्यावधि गर्न यो संविधान संशोधन अघि बढाइएको थियो। जेठ 7 गते मन्त्री परिषद बैठकले पारित गरेको नेपालको नयाँ नक्सा 9 जेठमा सार्वजनिक गरिएको थियो। नयाँ नक्सामा लिम्पियाधुरा, कालापानी र लिपुलेक समावेश गरिएको छ। संविधान संशोधन विधेयक पारित भएसँगै नक्सा पनि संसद अनुमोदन भएको छ र यसलाई नेपाली राजनीतिज्ञ र आम नागरिकले मुलुककै लागि ऐतिहासिक क्षण भनेका छन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा राजतन्त्र रहेका बेला गुमाएको नेपाली भूमि गणतान्त्रिक शासन व्यवस्थापनमा फिर्ता लिएरै छाड्ने बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा निशान छाप परिवर्तन सम्बन्धी ल्याइएको संविधान संशोधन विधेयकको दफावार छलफलका क्रममा प्रचण्डले गुमेको भूमि फिर्ता ल्याउने जिकिर गर्नुभएको हो। त्यसका लागि संविधान संशोधन हुनु नेपालको लागि राष्ट्रिय स्वाधीनताको विषय भएको पनि बताउनुभयो। अध्यक्ष प्रचण्डले लामो समयदेखिको भूमि विवादको समाधान कूटनीतिक प्रयासबाट समाधान हुनेमा आफूहरू विश्वस्त रहेको भन्दै भूमिलाई लिएर भारतसँग कुनै दुश्मनी नचाहेको बताउनुभयो। एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई
फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। उहाँले भारतले नयाँ नक्सा जारी गरेर विवादित भूमि समेटेपछि नेपालले पनि नयाँ नक्सा जारी गर्ने जिम्मेवारी र दायित्व सृजना भएको बताउनुभयो। उहाँले आफूहरूले दुवै छिमेकीसँग सुमधुर सम्बन्ध विकास गर्न चाहेको पनि धारणा राख्नुभयो। सर्वदलीय बैठकमा पनि नक्सा जारी गर्ने सँगसँगै भारतसँग वार्ता गर्ने सम्बन्धमा निर्णय गरिएको भन्दै उहाँले भारतसँग वार्ता हुनेमा आफू विश्वस्त रहेको जिकिर गर्नुभयो। मुख्य विपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवाले कालापानी पूर्वको भूमि नेपालको भएकोमा कुनै शंका नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा देउवाले सुगौली सन्धि 1816 अनुसार काली नदी पूर्वको भूमि नेपालको भएको बताउनुभयो। उहाँले मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितका लागि राष्ट्रिय एकता रहेको जिकिर गर्नुभयो। यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु, यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुरा स्पष्ट भएको छ। उहाँले भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतका क्षेत्र कूटनीतिक प्रयासबाट फिर्ता ल्याउनेमा प्रमुख प्रतिपक्षी दलले समर्थन गर्ने र साथ दिने प्रतिबद्धता जनाउनुभयो। जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवले सुगौली सन्धि नेपालका लागि अपमानजनक भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभामा संविधान संशोधनको विषयमा भएको छलफलमा यादवले उक्त सन्धिले नेपालले ठूलो भूभाग गुमाउन परेको बताउनुभयो। सन्धिले काली नदी पश्चिमको भाग नेपालले छोड्ने स्पष्ट किटान गरेको समेत उहाँले बताउनुभयो। उहाँले महाकाली सन्धि गर्दा अहिलेका प्रधानमन्त्री समेत संलग्न रहेको भन्दै महाकाली नदीको सम्झौता गर्दा प्रस्तावमै सुगौली सन्धि भन्दा पनि पछाडि धकेलेको धारणा राख्नुभयो। महाकाली सन्धिले महाकाली नदी साझा नदी भएको उल्लेख गरेको भन्दै उहाँले त्यसमा संलग्न सबैले माफी माग्नुपर्ने बताउनुभयो। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ, परराष्ट्र मन्त्रीजी यही हुनुहुन्छ, यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले भन्नु भन्न त खाउँदैन, तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्, त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954 देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपुलेकलाई भारत चीनको व्यापारिक मार्गका रूपमा विकास गर्दै गएका छन्। त्यस्तै जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपालको भूमिको रक्षाका लागि हिमाल, पहाड र तराईका सबै जनता सहज र संवेदनशील रहेको बताउनुभयो। उहाँले जनताले गरेको आन्दोलनको सम्मान गर्दै संविधानको रक्षाका लागि यसमा समयानुकूल संशोधन आवश्यक हुने विचार राख्नुभयो। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ। शाहमुख महोदय, त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो, त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ शाहमुख महोदय। त्यसैले शाहमुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। वरिष्ठ नेता जनता समाजवादी पार्टी नेता महतले आफूहरूका असन्तुष्टिका बीच देशको सवालमा एक ठाउँमा उभिनुपर्ने भएकाले नक्सा संशोधनको विधेयकलाई सहस्र समर्थनको घोषणा गर्नुभयो। उहाँले नेपाली सीमाको रक्षाका लागि प्रत्येक मधेसी जनता नै सेना बनेर लडिरहेको बताउँदै देशमा राष्ट्रघातीहरूको पनि खोजी हुनुपर्ने बताउनुभयो।
विभिन्न दलका नेताहरूले संविधान संशोधनमा अद्भुतपूर्ण एकता देखाएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। शनिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका नेता सुभाष नेमाङले संविधान संशोधनसँगै अब वार्ताका लागि पहल सुरु गर्नुपर्ने बताउनुभयो। संविधान संशोधनमा देखिएको एकतालाई निरन्तरता दिँदै भूमि फिर्ताका लागि पनि एकता हुनुपर्ने बताउनुभयो। उहाँले कूटनीतिक माध्यम मार्फत वार्तालाई अघि बढाउनुपर्ने धारणा पनि राख्नुभयो। निरन्तर लागिरहन्छौँ, क्रियाशील हुन्छौँ, अगाडि बढ्छौँ। त्यसैले अब हामी निरन्तरता दिएर अगाडि बढ्छौँ र हाम्रो भूमि फिर्ता लिन्छौँ। अहिलेको मुख्य कुरा भनेको कूटनैतिक रूपमा संवाद मार्फत नै यसलाई अगाडि बढाउने। त्यसैले यो संवादको प्रयास अहिले पनि जारी छ। सरकारको तर्फबाट त्यो प्रयास जारी छ। त्यसैलाई अगाडि बढाइन्छ र संवाद मार्फत नै हामी तर दृढतापूर्वक प्रष्टताका साथ अगाडि बढ्छौँ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले नेपालको भूभागलाई नक्सामा समेटिएको भन्दै जमिनको भोग चलनका लागि द्विपक्षीय वार्ता हुने बताउनुभयो। छुट्याइएको भूभागलाई नेपालको नक्सामा अध्यावधिक गरेर समावेश गर्ने काम सम्पन्न भयो, जसले कामको थालनी भएको छ। अब जमिनको भोगचलनसित जोडिएका जुन समस्याहरू छन्, समस्या समाधान गर्नको निम्ति सरकारको तर्फबाट कूटनीतिक पहल द्विपक्षीय वार्ताको निम्ति आह्वान गरिसकिएको छ। हामी लगातार रूपमा त्यो अभियानमा छौँ। टेबलमा बसेर समस्याको समाधान गर्छौँ र हाम्रो भूमि फिर्ता ल्याउँछौँ। त्यस्तै पर्यटन मन्त्री योगेश भट्टराईले ऐतिहासिक काम सदनबाट भएको जिकिर गर्नुभयो। कांग्रेसका सांसद गगन थापाले नेपालको नयाँ नक्सा निशान छापमा समावेश गर्न नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले पारित भएपछि गर्व अनुभूति भएको प्रतिक्रिया दिनुभयो। यो संसदको सदस्य हुन पाएकोमा एकदमै गौरवको अनुभूति गरेको छु। यो हाम्रो लागि ऐतिहासिक दिन हो। राष्ट्रिय अखण्डताको, राष्ट्रिय स्वाभिमानको विषयको सन्दर्भमा हामी एक कदम अगाडि बढ्यौँ भन्ने मात्र होइन, जुन एकता देखियो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा। यो सँगै नेपालको राजनीतिमा अब जो जहाँ पुगे पनि एउटा कुरा के आजदेखि आयो कार्यभार भने, भोलि जो सरकारमा पुग्ला कि यो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने। थापाले अब यसरी नै सबै नेपाली एकताबद्ध भएर हाम्रो भूमिबाट विदेशी सेनालाई फिर्ता पठाउने प्रतिबद्धता जनाउनुभयो। शनिबार नेपालमा थप 273 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मुलुकका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 273 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 5335 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पर्साका 25 वर्षीय पुरुष र निजगढ 12 का 5 वर्षीय बालकको मृत्यु भएको हो। पर्सामा जेठ 28 गते एक पुरुषको शव भेटिएको थियो। नारायणी अस्पतालमा पोस्टमार्टमका क्रममा स्वाब सङ्कलन गरिएको थियो र त्यही अस्पतालको ल्याबमा गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 12 निजगढका बालकको वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका क्रममा शुक्रबार मृत्यु भएको छ। निमोनियाले ग्रस्त उनको आरडीटी र पीसीआर दुवै टेस्ट पोजिटिभ आएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नयाँ सङ्क्रमितको सङ्ख्या 273 रहेको छ। त्यसमध्ये 247 जना पुरुष र 36 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना महिला, 3 जना पुरुष गरी 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला जनकपुरमा रौतहटका 2 महिला र 42 पुरुष गरी 44 जना। कोशी अस्पताल विराटनगरका मोरङका 4 जना पुरुष, झापाका 1 जना पुरुष गरी जम्मा 5 जना। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 36 रहेको छ। यससँगै संक्रमण मुक्त हुनेको संख्या 913 पुगेको छ। हालसम्म पीसीआर विधिबाट 1,26,288 वटा परीक्षण र आरडीटी विधिबाट 1,90,582 परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
कोरोनाको परीक्षण जति सबै पीसीआर विधिबाट गर्नुपर्ने, क्वारेन्टाइनको उचित व्यवस्थापन गर्नुपर्ने लगायत माग राखेर सुरु भएको प्रदर्शन जारी छ। सामाजिक सञ्जालबाट उब्जिएको आन्दोलन सडक प्रदर्शनमा रूपान्तरण भएको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गरेका काम सन्तोषजनक नभएको भन्दै युवा पंक्ति आन्दोलित छन्। शनिबार पनि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। इनफ इज इनफ भन्ने क्याम्पेन हामीले जब यसरी ऱ्याम्पेन्ट करप्सन देखिन थाल्यो, जब सरकार उत्तरदायी बन्न छोड्यो र सरकारलाई आफू एउटा मत्ता हात्ती जस्तो हुन थाल्यो, जब ऊ जताभावी गर्न थाल्यो, त्यो कानुनको शासन स्थापित गर्नको लागि, त्यो विधिको शासन स्थापित गर्नको लागि आज हाम्रो यो प्रोटेस्ट हो। हाम्रो प्रोटेस्ट सरकार ढाल्नलाई होइन, सरकारलाई सजग बनाउनको लागि, सरकारलाई उत्तरदायी बनाउनको लागि र संविधानलाई अझै चाहिँ नि सुदृढ र बलियो बनाउनको लागि हो। आन्दोलित युवाहरूले शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गरे। सरकारले आन्दोलनको बहानामा भिडभाड गरे संक्रमण रोग ऐन अनुसार कारबाही गर्ने चेतावनी दिए पनि युवाहरूले प्रदर्शन जारी राखेका छन्। सोचाइ डिफ्रेन्ट हुनु, कन्फ्लिक्ट हुनु भनेको नराम्रो होइन नि त। त्यो कन्फ्लिक्टबाटै त केही राम्रो कुरा निस्किन्छ होइन। सबैभन्दा त मलाई एकदमै नराम्रो लागेको कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई जहिले पनि हाम्रो एल्डर जेनेरेसनले चाहिँ यो जेनेरेसन देशमै बस्नु खोज्दैन भन्ने एकदमै आलोचना आइरहेको हुन्छ क्या। तर अहिले त झन् हेर्नु न, यत्रो युथ लेड प्रोटेस्ट हो क्या, यो कुनै पोलिटिकल पार्टीसँग अलाइन छैन। यत्रो युथहरूले झन् देशको लागि सोचेर अगाडि आइरहेको केसमा त झन् सरकारले यसलाई त राम्रो रूपमा लिन सक्नुपर्ने हो जस्तो लाग्ने हो मलाई चाहिँ। केही दिन पहिले प्रधानमन्त्रीको निवास अघि भएको प्रदर्शनमा सामाजिक दूरी कायम नभएको भन्दै भीड नियन्त्रण गर्न प्रहरीले भीड तितरबितर पार्न पानीको फोहरा प्रयोग गरेको थियो। शनिबारको प्रदर्शन भने शान्तिपूर्ण देखिएको छ। सरकारले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना रोकथाम नियन्त्रण र उच्चस्तरीय समन्वय समिति 3.5 महिनामै विघटन गरेको छ। उच्चस्तरीय समन्वय समितिले गर्दै आएका काम र उसको जिम्मेवारी कोरोना रोकथाम नियन्त्रण र उपचार लगायतका कार्यक्रम प्रभावकारी ढङ्गले छिटो व्यवस्थित र समन्वयात्मक रूपमा काम गर्नका लागि 2.5 महिना अघि पोखरेलकै संयोजकत्वमा गठित सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रमा सारिएको छ। यो सँगै सीसीएमसी थप सशक्त बन्न पुगेको छ भने त्यसमा आबद्ध भएर सुरुदेखि नै कोरोनाको प्रतिकार्यमा सक्रिय भूमिका निर्वाह गर्दै आएको नेपाली सेनाको कार्यभार पनि बढेको छ। पछिल्लो पटक बसेको मन्त्री परिषद बैठकले उच्चस्तरीय समन्वय समिति विघटन गर्ने निर्णय गरेको हो। तर यसबारे सरकारले औपचारिक जानकारी भने सार्वजनिक गरेको छैन। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण कार्यमा अहिलेसम्म करिब 8 अर्ब 39 करोड रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। कोरोना परीक्षण प्रयोगशाला, आइसोलेसन स्थापना, कोरोना अस्पताल तथा क्वारेन्टाइन निर्माण, औषधि तथा स्वास्थ्य सामग्रीको खरिदमा उक्त रकम खर्च भएको जनाएको छ। नेपालमा पहिलो संक्रमण आशंकामा सङ्कलन गरिएको स्वाब नमुना परीक्षणका लागि हङकङ पठाइएको थियो। अर्थ मन्त्रालय स्रोतका अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत स्वास्थ्य पूर्वाधार निर्माणमा मात्रै 98 करोड 50 लाख रुपैयाँ खर्च भएको छ। यस्तै औषधि र स्वास्थ्य सामग्री खरिदमा 1 अर्ब 49 करोड 75 लाख 50 हजार, क्वारेन्टाइन व्यवस्थापनमा 4 करोड 19 लाख 98 हजार र अन्य विविध खर्चका रूपमा 13 करोड 4 लाख 31 हजार रुपैयाँ खर्च भएको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा 2 अर्ब 71 करोड 29 लाख 47 हजार रुपैयाँ निकासा भएकोमा अहिलेसम्म 1 अर्ब 58 करोड 52 लाख 83 हजार रुपैयाँ खर्च भएको जनाएको छ। यसैगरी प्रदेश सरकार मार्फत 1 अर्ब 30 करोड 4 लाख 79 हजार रुपैयाँ खर्च भएको जनाएको छ। स्थानीय तहबाट 2 अर्ब 98 करोड 51 लाख 94 हजार रुपैयाँ खर्च भएको स्रोतले जनाएको छ। कोरोना रोकथामका लागि सरकारले गरेको लकडाउनका कारण सबै तह र वर्गमा पेसाकर्मी मर्कामा छन्। तर पुस्तैनी पेसा अपनाएर परिवार चलाउँदै आएकाहरू भने झन समस्यामा परेका छन्। समयसँगै व्यवसायीकरण र पुस्तान्तरण हुन नसक्दा सङ्कटमा पर्दै गएको पेसा हो आरन। कर्णाली प्रदेशका पहाडी तथा तराईका जिल्लामा त्यही आरनले परिवार पाल्नेहरू अझै थुप्रै छन्। तर कोरोना रोकथामका लागि सरकारले गरेको लकडाउनले भने यो पुस्तेनी पेसा अपनाएर परिवार चलाउनेहरू अभावको भुङ्ग्रोमा परेका छन्। सामान्य अवस्थामा पनि आरनको काम गरेर अर्थात्
फलामे औजार बनाएर बिहान बेलुकाको छाक टार्न हम्मे पर्ने उनीहरूबाट लकडाउनले त्यो 2 छाक समेत खोसिदिएको छ। अहिले हातमा काम नहुँदा ठ्याप्पै सुको पर्न छोडेको छ। बुढा बाजेदेखि लगाएर गरेको काम यही छ, यही पुर्खौबाट चाहिँ गरेर चाहिँ जानकाटी बाँचेकै छ, अहिलेसम्म गरिरहेको छ। यसैबाट चाहिँ आफ्नो आम्दानी खर्च चलिरहेछ। लकडाउनमा गर्दाखेरिमा अहिले अब यही गरिरहेछ। पुश्तैनी पेसालाई व्यवसायीकरण गर्न खोजिरहनुभएका वीरेन्द्रनगर 11 सुर्खेतका करबिरे कामीलाई लकडाउनले पार्नु पिर पारेको छ। यो बेला उहाँ 14 जनाको जहान परिवारलाई 2 छाक पुर्याउनै धौ भइरहेको बताउनुहुन्छ। लकडाउन अघि दैनिक 1500 आम्दानी गर्ने उहाँलाई अहिले बिहान बेलुका के खाने के लाउनेको पिरलो छ। मेरो बुवाले पहिला यही काम गर्नुहुन्थ्यो। यो काम गर्दा आएपछि अब बुवा बितिजानु, बुवा बितेपछि त्यहाँबाट पछि मैले यो काम गर्न सुरु गरेँ। यो काम सुरु गरिसकेपछि हजुरको एकजना साथीले मलाई घरेलु महासङ्घसँग कुराकानी गरेर दर्ता गराउनुपर्छ भनेर आफ्नो जग्गाको लालपुर्जा दिएर म सुकुम्बासीमा बसिरहेको छु। त्यो हुँदाखेरि उहाँले आफ्नो लालपुर्जा दिएर मेरो दोकान दर्ता गरिदिनु भयो। बाबु बाजेले गर्दै आएको पेसाले परिवार धान्नै अप्ठ्यारो भएपछि काठमाडौँसम्म आएर तालिम समेत लिनुभएका उहाँले पेसालाई व्यवसायीकरण गर्न खोजिरहेकै बेला कोरोना कहरले घानमा पारिदिएको छ। पुर्ख्यौली घर दैलेख भएका उहाँ 15 वर्षदेखि सुर्खेतमा बस्दै त आउनु भएको छ, तर उहाँ बसेको जग्गा भने ऐलानी। चुनावताका राजनीतिक दलका नेताको भाषण र बजेट भाषणताका सरकारका चिल्ला कुरा सुन्ने हो भने जोताहा र भूमिहीनका समस्या मिनेटमै समाधान हुन्छन् जस्तो पारिन्छ। तर अहिलेसम्म घरबारीको टुङ्गो नभएका नागरिकलाई कर भने समयमै बुझाउन भनिन्छ। त्यही कारण त उहाँले अहिले घरेलु तथा साना उद्योगमा आफ्नो आरन व्यवसाय दर्ता गराउनु भएको छ। तर खुला आकाशमुनि बहाल तिरेरै आरनको काम गर्नु परिरहेको छ। नाइस टेलिभिजनका लागि कर्णालीबाट अप्सरा विष्टको रिपोर्ट। प्री मनसुनी समयमा मनग्गे पानी परेका कारण यो पल्ट काठमाडौँमा समयमै रोपाइँले तीव्रता पाएको छ। यो पल्ट मनसुन भित्रनु पहिल्यै धान रोप्ने चटारो बढेको छ। अहिले खेतमा किसानहरू धान रोप्न व्यस्त छन्। नेपालको मुख्य खाद्यान्न बाली मानिएको धान रोपाइँका लागि यो समय अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। यो समयमा किसानलाई भ्याइ नभ्याइ हुन्छ। किसानहरू बिहानैदेखि साँझसम्म नै खेतको काममा व्यस्त हुन्छन्। यो वर्ष नेपालमा मनसुन 2 दिन ढिला गरी भित्रिएको छ। सामान्यतया 10 जुनमा भित्रने मनसुन 2 दिन ढिला गरी शुक्रबार पूर्वी भागबाट नेपाल प्रवेश गरेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले पोहोरको तुलनामा यो वर्ष मनसुन छिट्टै भित्रिएको जानकारी दिएको छ। पोहोर 1 साता ढिला गरी भित्रिएको थियो। शुक्रबार पूर्वी भूभागबाट नेपाल छिरेको मनसुन सामान्य अवस्थामा रहेको र अहिले प्रदेश एकतिरै अल्मलिएको मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यका सहित केही ठाउँमा परेको पानी भने मनसुनी वर्षा नभएको मौसमविदको भनाइ छ। यो पल्ट नेपाल सहित दक्षिण एसियाली मुलुकहरूमा मनसुन अवधिभर सरदर अर्थात् सामान्य खालको वर्षात हुने विज्ञहरूले आकलन गरेका छन्। विश्व मौसम संगठन WMO को दिल्ली स्थित क्षेत्रीय जलवायु सेन्टरले संयोजन गरेको साउथ एसियन क्लाइमेट आउटलुक फोरममा नेपाल सहित बंगलादेश, भुटान, भारत, मालदिव्स, म्यानमार, अफगानिस्तान, पाकिस्तान र श्रीलङ्काबाट मौसमविदको विशेषज्ञ सहभागी थियो। त्यो छलफलमा नेपालबाट जल तथा मौसम विज्ञान विभागकी वरिष्ठ मौसमविद तथा जलवायु शाखाकी प्रमुख इन्दिरा कडेलले भाग लिनु भएको छ। छलफलमा सहभागी वरिष्ठ मौसमविद कडेलले नेपालमा सरदर वर्षा आकलन गरिए पनि पूर्वी नेपाल र पश्चिम नेपालको उत्तरी भेगमा सरदर भन्दा बढी वर्षा हुने अनुमान गरिएको बताउनु भएको छ। यो पल्ट तराई क्षेत्रमा अलिक कम वर्षा हुने आकलन गरिएको छ। मनसुनी प्रक्रिया करिब 105 दिन चल्ने गर्दछ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको राष्ट्रपति पदका लागि डेमोक्रेटिकका तर्फबाट जो बाइडेनले प्रतिस्पर्धा गर्ने निश्चित भए पनि आकांक्षी धेरै भएपछि उपराष्ट्रपतिको उम्मेद्वार भने अझै टुङ्गो लाग्न सकेको छैन। ती आकांक्षीहरूको नामावलीलाई कसिलो बनाउने कार्य भइरहेको पार्टीका नेताहरूले जानकारी दिएका छन्। पूर्व उपराष्ट्रपति समेत रहेका बाइडेनको समूहबाट उपराष्ट्रपतिमा प्रतिस्पर्धा गर्नेका लागि धेरै नेताहरूले आकांक्षा देखाएका छन्। आकांक्षीहरूको सूचीमा धेरै अश्वेत अमेरिकी महिलाहरू समेत रहेको बीबीसीले जनाएको छ। आकांक्षीहरूलाई मिलाउनका लागि बनाइएको सर्च कमिटीले आकांक्षीहरूसँग पटक पटक छलफल गरेर उम्मेद्वारहरूको संख्या घटाउने प्रयास र प्रक्रियाहरू भइरहेको जनाएको छ। प्रारम्भिक अन्तर्वार्ता र 6 चरणको प्रक्रिया गरिएको उनीहरूको भनाइ छ। यति प्रक्रिया गर्दासम्म म्यासाचुसेट्सको एलिजाबेथ वारेन, क्यालिफोर्नियाको कमाल हरिससँगै तत्कालीन राष्ट्रपति बाराक ओबामाका राष्ट्रिय सुरक्षा सल्लाहकार सुसन राइस आकांक्षीको सूचीमा रहेका छन्। अमेरिकामा यसै वर्षको अन्त्यतिर हुने निर्वाचनका लागि दल तथा नेताहरूले चुनावी कसरतलाई तीव्रता दिएका छन्। अब खेल समाचार। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 स्थित भङ्गेरीमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माण कार्य सुरु भएको छ। 135 रोपनी क्षेत्रफलमा 2 अर्ब 40 करोड रुपैयाँ लागतमा निर्माण हुने रग्बी बहुउद्देश्यीय अन्तर्राष्ट्रिय खेल मैदान निर्माण गर्न लागि हो। त्यसका लागि स्थानीय, प्रदेश र संघ सरकारको बजेटमा निर्माण कार्य सम्पन्न गरिएको चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्रले जानकारी दिनुभयो। 40,000 दर्शक क्षमता रहने उक्त खेल मैदान निर्माणको पहिलो चरणको डीपीआरको काम सम्पन्न भई नगरपालिकाको बजेटमा हाल निर्माण कार्य अगाडि बढाइएको नगर प्रमुख मिश्रले जानकारी दिनुभयो। नगरपालिकाले यस आर्थिक वर्षमा 35 लाख रुपैयाँ विनियोजन गरी बुट्यान हटाउने र मैदान समाउने काम गरिरहेको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाका साथ काम भइरहेको भक्तपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री भक्त कासेछ्यातले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा चाँगुनारायण नगरपालिका र प्रदेश सरकारको बजेटमा मैदानको काम अगाडि बढ्ने जनाइएको छ। आगामी आर्थिक वर्षमा प्रदेश सरकारले दोस्रो चरणमा डीपीआरको बाँकी काम सम्पन्न गरी निर्माण कार्य अगाडि बढाउने तयारी गरेको प्रदेश सांसद कृष्णलाल वडेलले जानकारी दिनुभयो। पाकिस्तान क्रिकेट टोलीका पूर्व कप्तान शहीद अफ्रिदीलाई कोरोनाको संक्रमण देखिएको छ। पाकिस्तानी क्रिकेटका अनुभवी अफ्रिदीले सामाजिक सञ्जाल ट्विटरबाट आफूलाई कोरोनाको संक्रमण भएको जानकारी दिएका छन्। कोरोनाको संक्रमण हुने उनी तेस्रो पाकिस्तानी क्रिकेटर हुन्। यसअघि ताउफिक उमर र जाफर सरफराजलाई कोरोना देखिएको थियो। अफ्रिदीले पाकिस्तानका लागि सन् 1996 देखि 2018 सम्म खेलेका थिए। उनले पाकिस्तानका लागि 27 टेस्टमा 2716 रन र 48 विकेट हात पारेका छन्। अफ्रिदीले 398 एक दिवसीयमा 8064 रन बनाउँदा 395 विकेट र टी20मा 79 खेल खेल्दै 1416 रन र 98 विकेट लिएका थिए। नाइस समाचार अहिलेलाई सकियो। नाइस समाचारसँगै हाम्रा अन्य कार्यक्रमहरू तपाईँ हाम्रो वेबसाइट naissamachar.com, naistvnepal.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। नाइस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।